दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। कालेबुङका स्वतन्त्र उम्मेदवार विवेक खवासले आफ्नो उम्मेदवारितालाई फिर्ता लिएर उनले गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई समर्थन जनाएको छ। उनलाई पार्टीमा नारी जिल्ला प्रमुख ननिता गौतमले स्वागत जनाउँदै आभार प्रकट गरेकी छन्। इन्डिपेन्डेन्ट क्यान्डिडेट हिजोसम्मको है मैले आफ्नो उम्मेदवारिता चाहिँ तपाईको फिर्ता लिए। फिर्ता लिनुको मूल्य उद्देश्य चाहिँ के हो भन्दाखेरि आजको दिनमा यो हाम्रो इलेक्सन मात्रै नभएर यो त हाम्रो जातिको लडाई नै जस्तो लाग्यो मलाई है, त्यस्तो महसुस भयो र मलाई कुनै प्रकारको त्यो प्रेसर या कुनै केही नभएर हैन म आफैमा सोच बनाएर यो हाम्रो यो एउटा स्वयं एउटा विमल गुरुङको मात्रै लडाई नभएर यो समस्त एउटा गोर्खा जातिकै लडाई हो भन्ने कुरो मलाई लागेर चाहिँ मैले इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट चाहिँ रिजाइन गरेको हो र फर्दर पनि म उहाँहरुसँग मिलेर काम गर्न चाहिँ रुचाउँछु। हामी एकदमै खुसी हुन्छौँ किनभने यी हाम्रा साना साना जुन उहाँले आफ्नो इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट उहाँले नाम फिर्ता गर्नुभयो, किनभने यी नानीहरू जो पनि छोराहरू हो उनीहरूले पनि बुझ्न सक्छ कि अब चाहिँ हामीले हाम्रो अवस्था र व्यवस्था कस्तो छ र यो अवस्थामा हामी कसरी चल्नुपर्ने भन्ने कुरा उहाँहरूले बुझेर उहाँहरू स्वयं यसरी हामीलाई समर्थन गर्न अनि हामीलाई होइन जातिलाई समर्थन गर्न आउनुभएको यी नानीहरूलाई हामी एकदमै खुसी छौँ, वेलकम गर्छौँ। पार्टीको तर्फबाट सबैको तर्फबाट वेलकम गर्छौँ र भविष्यमा गएर यी नानीहरूले भोलिको दिनमा गएर उहाँहरूको धेरै यस्तो समयहरू छ जुन समयमा उहाँहरूले यसरी फेरि पनि यो युद्धमा उहाँहरूको नेतृत्व चाहिन्छ समयमा। तर अब अहिले फिलहाल चाहिँ हामीलाई एकमुष्ट भएर एकताको आवश्यक छ भन्ने यो जुन चाहिँ विचार छ, यो विचारलाई हामी यहाँ नानीको विचारलाई हाम्रा भाइ के अरे विवेक भाइलाई चाहिँ भाइको जुन चाहिँ एउटा विचार आयो एकदमै उत्तम विचार, एउटा उच्च विचार र यसको लागि चाहिँ हामी उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ अनि शुभकामना दिन्छौँ। आउँदो दिनहरूमा हामी हातेमालो गरेर आफ्नो जातिको लडाइँ लड्नेछौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष मन घिसिङले आइतबार मिरिकको भ्रमण गरेका छन्। तिनले मिरिकमा कार्यकर्ताहरूसँग भेटघाट गरे अनि कार्यकर्ताहरूलाई सम्बोधन पनि गरेका छन्। उनले यसबारे अधिक जानकारी गराएका छन्। म त अब जान्छु दिल्ली हैन, होम मिनिस्टरलाई पनि भेटेँ हैन, बिजेपी प्रेसिडेन्ट हाम्रो नड्डाजीहरूलाई पनि भेटेँ। उहाँहरूसँग हुन्छ नि राम्रो कुराहरू हुन्छ सबै चिजहरू। तर के भयो म आएर भन्छु तपाईँहरूलाई दामी भयो कुरा, सबै राम्रो भयो कुरा भने अब भयो कि भएन नि, अब भयो कि भएन होइन। त्यो बन्द कमराकोमा कुरा तपाईँहरूको आएर नेताले जे भन्दा नि त हुने होइन, जे पनि भन्नु सकिन्छ। अन्त त्यसले किनकि यस्तो सोच चाहिँ मैले राखेको हो नि त, त्यही जग्गामा फेरि मैले आफैलाई पनि राखेँ, अरू नेताहरूलाई पनि मैले यसरी नै सोच्थेँ। के भयो भने भित्र जे भन्दा नि भयो, पेपरमा जे दिँदाको नि त भयो, त्यो जग्गामा फेरि आफैलाई राखेँ। यो प्रश्न त आफैलाई पनि त तेर्साउनु पर्छ, अरूलाई मात्रै तेर्साएर त भएन। यसले गर्दाखेरि स्वयं नै दिल्ली नै तपाईँहरूको आँगनमा ल्याइदिँदैछु यसपालि होइन। दिल्लीकै मुखरबिन्दुबाट सुन्नुहोस् उहाँहरूले के भन्नु छ। अमित शाहजीको मुखरबिन्दुबाट आँगन दिल्ली नै तपाईँहरूको आँगनमा ल्याइदिँदैछु। ट्रान्सपेरेन्टली सुन्नुहोस् के चाहिँ हुँदो रहेछ। सबैलाई लिएर त जानु छैन मलाई, सबै जनतालाई लानु पनि सक्दिनँ म दिल्ली, सक्दिनँ म। अब कम्तीको नि त होइन जनता, लाखौँ जनतालाई दिल्ली लानु पनि सक्दिनँ। यसले गर्दाखेरि बरु किन दिल्लीलाई नै यहाँ लिएर उहाँहरूकोबाट नै सुनौँ भन्ने नि। स्थायी राजनीतिक समाधान के हो,
अलिकति गहिराई अब कोड अफ कन्डक्ट लागेको छ, धेरै चिजहरू भन्नु सकिँदैन, र पनि अलिकति गहिराईमा कस्तो प्रकारको हुनुपर्छ हाम्रो त कुरा त्यही नै छ। जिटे उखालेर फाकेको हुनुपर्छ, नम्बर 1 बोलिदिएको हुनु पर्यो। कारको जुनै पनि व्यवस्था हुनुपर्छ, त्यो संवैधानिक व्यवस्था हुनुपर्छ, इम्पोर्टेन्ट चिजहरू हो। अन्त यसैले गर्दाखेरि हामी मुद्दापट्टि कति सिरियस छौँ त्यही देखिन्छ। भुलेको छौँ नि हामी यो थोत्रो एमएलएहरूपट्टि अचिभमेन्ट छैन। एमएलए भएर के चाहिँ गर्ने कुरा त प्रश्न त्यहाँ आउँछ नि त। यत्रो समय भयो, मान्छे मरेका छ, शहीद भएको छ, धेरै चिजहरू छन् नि यहाँ जोडेको। शहीदको परिवारहरू छ, आँसुले भरेको छ, यो जग्गा छोएको छ, यस्तो चिजहरू छ। यो सबलाई सम्मान गर्नु पऱ्यो नि त। यो भाँडाकुटी खेलेको जस्तो त होइन नि त। एक अर्कालाई सो अफ गर्यो, झगडा गर्यो, भनाभन गर्यो, पेपरमा आयो, के हो यो? गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा 24 विधानसभा प्रार्थी नरबुजी लामा चुनाव प्रचार प्रसार गर्दै आज मङ्पू पुगेका छन्। उनले स्थानीय जनताहरूलाई भेट गर्दै यसपल्ट टेबलको चिन्हमा भोट दिएर भारी मतले विजय गराउने अपिल गरे। पार्टी युवा मोर्चा प्रवक्ता विवश थापाले स्वागत सम्भाषण गरेको सभामा रिनेश शेर्पा, सुसन सुब्बा, किशोर भारती, गोर्खालीग नेता एसके प्रधान, विद्यार्थी मोर्चाका नेता अनमोल थापा, दिपेन माले, नारी मोर्चा केन्द्रीय समिति प्रवक्ता विनिता रोका आदिले सम्बोधन गरेका थिए। बुद्धकुमार थापा अनि किरण थापाले सञ्चालन गरेको आजको चुनावी जनसभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा 1 खरसाङ 24 विधानसभा क्षेत्रका उम्मेद्वार नरबुजी लामाले जाति र अस्मिताको निम्ति यसपल्ट टेबलको चिन्हमा भोट दिएर विजय गराउने सम्पूर्ण जनतालाई अपिल गरेका छन्। हैन हेर्नु, जुन चाहिँ विगत हामीले जिटे जब हामीले चलाउँदाखेरि हाम्रो एउटा जुन चाहिँ हामीले प्लानमा एउटा काम गरेको थियौँ, 5 इयर्स हामीले काम गर्ने मौका पायौँ। त्यस सर्व महानुभाव सबै जनतालाई थाहा भएकै छ कि हामीले विदिन 5 इयर्स अफ टाइम हामीले कति काम गरेका थियौँ, विशेष गरी कमान र सिन्कुनाको लागि है। हेर्नुहोस्, अनि हामीलाई विश्वास छ जे होस् यो आन्दोलन भएपछि एउटा आन्दोलन बिथुल्यो है। अभाग्यवश म त्यसलाई फेरि रिपोर्ट गर्नु चाहदिनँ, तर मलाई लाग्छ जब हामी जितेर गइसके पश्चात एउटा हामीमा एउटा एजुकेटेड युथहरू छन् होइन, अनि हाम्रोमा भिजन छ, हामी एउटा लङ टर्म प्लानमा हामी काम गरेको हुन्छौँ र डेफिनेटली हामीलाई जिताएको खण्डमा फेरि एउटा नयाँ परिवर्तन, नयाँ एउटा विचार लिएर चाहिँ हामी यो समाजलाई, यो पहाडलाई अगाडि हेर्नुहोस्। फर्स्ट अफ अल तपाईँहरूले यो बुझ्नुपर्छ अनि जनताले यो बुझ्नुपर्छ, गोर्खा जनमुक्ति मोर्चा जन्मेको चाहिँ गोर्खाल्यान्डकै लागि हो है। जब भाजपा आयो उहाँको एउटा मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन ल्यायो, त्यो उहाँहरूले नै बुझ्नुहुन्छ कुन चाहिँ के हो भनेर। तर हाम्रो एउटै माग छ, एउटै टेक छ, हाम्रो लागि चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन या एनिथिङ द्याट वुड बी अ गोर्खाल्यान्ड। हिल टिएमसीले विमल गुरुङलाई दिएको समर्थनको निर्णय ममता ब्यानर्जीको स्वीकृति बिना लिएको निर्णय रहेको र अनित थापामाथि उनको विश्वास कायमै रहेको बिन्नी शर्माले पत्रकार सम्मेलन मार्फत बताएका छन्। पुराना तृणमूलका जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरू सब हामीसँग हुनुहुन्छ, उहाँहरू सब हामीसँग फोनमा वार्ता हुँदैछ र हामी प्रत्येक ठाउँ जानेछौँ, प्रत्येक ठाउँ गएर उहाँहरूको कुरा सुन्नेछौँ। पार्टी नेतृत्वले कुनै निर्देश दिन्छ, पार्टीको सर्वोच्च नेतृत्वले कुनै निर्देश दिन्छ भने त्यसलाई हामी शिरोपर गर्दछौँ। तर मैले त अस्ति त व्यक्तिगत मेरो हेर्नुहोस्, म कुनै पदमा छुइनँ। त्यसो राजेन दाजुले अब गोजामा म एक्ला सघाउनु भयो, उहाँ कुनै पदमा हुनुहुन्न, मैले अस्ति राजीनामा दिनुभएको उहाँको निजी पदमा नभएपछि पार्टीबाट रिजाइन गरेपछि त उहाँ त इन्डिपेन्डेन्ट उहाँले जे पनि गर्न सक्नुहुन्छ। तर उहाँ पनि सुरुवात लिएर आउनुभयो। मिरिक नगरपालिकाको चुनावमा राजेन मुखिया, विष्णु गोले, मेरो सौरभ चक्रवर्ती, हामी धेरैजनाको ठुलो भूमिका थियो। यहाँ मैले हिजो हेरेँ, हामीले जित्यौँ, मैले जिताएँ भन्ने कुरा पनि सुन्यौँ। कुनै एक व्यक्तिले चुनाव जिताउँदैन, यो टिम हो, एउटा तृणमूल कङ्ग्रेसको परिवार लागेर जिताएको हो। र कुन अवस्थामा जित्यो र जितेपछि अहिले कुन अवस्थामा छ भन्ने कुरा त्यसले मायने राख्छ। जित्नु ठुलो कुरा होइन, तर त्यो जितलाई बचाएर राख्नु सके कि सकेन त्यो ठुलो कुरा हो। विनय तामाङजी हाम्रो पार्टीको अध्यक्ष हो, विमल तामाङजी तृणमूल कङ्ग्रेसको पहाडको अध्यक्ष हो। पार्टीको निर्णय, तृणमूल कङ्ग्रेसको निर्णय विनय दाजुले लिनुहुन्छ कि ममता ब्यानर्जी लिनुहुन्छ? नम्बर 1 सुन्नुहोस् न। नम्बर 2 उहाँहरूले अर्को तर्क राख्नुभयो कि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले चाहिँ हाम्रो दललाई सघायो भनेर। उहाँहरूको आफ्नो स्वार्थको लागि सघाएको। योभन्दा पहिले पनि त हाम्रो सरकार बनिएको थिएन र? तृणमूल कङ्ग्रेस सरकार त बनिएकै हो।
उहाँहरूको सघाउ बिना उहाँहरू विपक्षीमा हुँदा उहाँहरूले बिजेपीमा सपोर्ट गर्दा पनि त सरकार बनिएको थियो नि त। अनि यो निर्णय त जुन पार्टीले उहाँलाई सांसद बनायो, जुन पार्टीले एलबी दाजुलाई चेयरम्यान बनायो, जुन पार्टीको उहाँ दार्जिलिङको अध्यक्ष, जुन पार्टीको दिदी यहाँ कालिम्पोङको अध्यक्ष, उहाँले त्यो पार्टीको निर्णयलाई सुन्नुहुन्छ, पार्टीको आदेश मान्नुहुन्छ कि फलानाले के गरेर ढिस्कानाले के गरेर जान्नुहुन्छ? तपाईँ आफ्नो आँगन खनेर अर्काको चाहिँ आँगन पुग्ने? तपाईँ आफ्नो आँगन खनेर अर्काको आँगन पुग्ने? तपाईँलाई निर्देश चाहिँ कसले दिन्छ? विनय दाजुले दिनुहुन्छ कि विमल गुरुङले दिनुहुन्छ कि ममता बहिनीले दिनुहुन्छ? कसले दिन्छ निर्देश? निर्देश त उहाँको मान्नु पऱ्यो नि त। पार्टीमा एउटा आचार संहिता हुन्छ, नीति हुन्छ, पार्टीमा लोयल्टी भन्ने एउटा कुरा हुन्छ। हामीलाई त पहिले 10 दिन अगाडि थाहा थियो के हुँदैछ भनेर। कुन मिटिङमा के भयो, गाडी धुराको मिटिङमा के भयो, त्यसभन्दा अगाडि दार्जिलिङमा 3टै मौका मिटिङमा के भयो, को थियो, कसले के प्रस्ताव राख्यो, हामीलाई थाहा छैन? हामीलाई सबै थाहा छ नि त। 24 खरसाङ विधानसभा समष्टिको गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी उम्मेदवार नर्बु लामा आफ्नो चुनावी प्रचार प्रसार गर्दै खरसाङ खण्डको मकैबारी चिया बगान अन्तर्गत चेप्टी गाउँमा आइतबार पुगेका छन्। तिनले स्थानीय गाउँलेहरूसँग भेट गरी यसपल्टको चुनावमा गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीको पक्षमा भोट हाल्ने आग्रह गरे। तिनले जातिको उत्थान अनि विकासको निम्ति भोट हाल्ने अनुरोध गरेका छन्। प्रार्थी लामाको साथमा पार्टीको पङ्खाबारी अम्बटे समष्टि संयोजक हमिङ तामाङ लगायत स्थानीय प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। गाउँलेहरूले यस अवधि प्रार्थी लामालाई जितको निम्ति शुभकामना दिँदै खदा लगाइदिएको भूमिका राईले जानकारी दिएकी छन्। गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी नेता अरुण घिसिङ लगायत मिरिकका विभिन्न गाउँ बस्तीका लगभग 250 घर परिवार भारतीय जनता पार्टीमा सामेल भएका छन्। भारतीय जनता पार्टी खरसाङका उम्मेदवार बीपी बजगाईले मिरिकमा जनसम्पर्क अभियान गरेका छन्। गोर्खाको भविष्य सुनिश्चित गर्न तथा दार्जिलिङको स्थायी राजनीतिक समाधान गर्न भारतीय जनता पार्टीलाई साथ दिने तिनले आह्वान गरेका छन्। पूर्व सभासद अरुण घिसिङले गोर्खाल्यान्डको निम्ति नै आन्दोलन गरेको बताउँदै भाजपाले गोर्खाहरूको समस्या समाधान गर्ने दिशामा आफू आश्वस्त रहेको बताएका छन्। उत्साहित भन्दा पनि मलाई कर्तव्यबोध अधिक छ, किनभने जनताले जति ममाथि विश्वास गर्दै जाँदैछन् उति मैले आफ्नो कर्तव्य अझै गहिरो रूपमा हेर्दैछु। भविष्यमा मैले गर्नुपर्ने कार्यहरू, त्यो जिम्मेवारीहरू नबिसाइ हिँड्नु छ। वासीलाई के भन्नु है, अब मिरिकमा जुन प्रकारको जनसङ्ख्या छ, जुन प्रकारको क्षेत्रफल छ, मिरिक एउटा महकुमा बन्नुपर्ने ठाउँ हो र मिरिकलाई महकुमा बनाउन म प्रयास गर्नेछु। अनि मिरिक नगरपालिका जुन चाहिँ छ यसलाई बढोत्तरी गर्ने, एक्सपान्ड गर्ने पनि कार्य गर्नेछु। यसको साथै अब अन्य थुप्रै पानी सम्बन्धी मुद्दाहरू, स्वास्थ्य सम्बन्धी मुद्दाहरू, यस्ता धेरै मुद्दाहरू छन्, यसमाथि कार्य गर्नेछौँ। तर विकासका मुद्दाहरू बाहेक पनि जातिको जुन मुद्दा छ, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन छ। गोर्खा जनमुक्ति मोर्चा विनय खिमाका दार्जिलिङ विधानसभा आसनका युवा प्रार्थी केशवराज पोखरेललाई आज दार्जिलिङ नगरपालिका वार्ड नम्बर 30 अन्तर्गत पर्ने दार्जिलिङ पहाडको प्रसिद्ध जिमखाना क्लबले भव्य स्वागत गर्दै आगामी चुनावमा जिताउने वचन दिएको छ। जिमखाना क्लब अनि टुरिस्ट लज क्षेत्रका मानिसहरूले प्रार्थी पोखरेललाई उनीहरूको समस्या समाधानबारे कुरा राखेका छन्। आजको प्रार्थीको भ्रमण कार्यक्रममा गोजोमोमोका चुनाव विशेषज्ञ डीके प्रधान, तिलक देवान, अनुपाङ सुब्बा लगायत अन्य उपस्थित रहेका थिए। र आज यो हाम्रो 30 नम्बर वार्डको जिमखाना एउटा सानो हलमा नै हामीले एउटा वेलकम हाम्रो श्री केशवराज पोखरेलज्यूलाई हामीले एउटा सानो उहाँहरू आउनुहुन्छ भनेर हामीले खबर पाएपछि एउटा दुःख सुख सानो समयमा एउटा सर्ट टाइममा उहाँ पनि धेरै व्यस्तता हुनुहुँदो रहेछ र पनि उहाँ आइदिनु भयो र हाम्रो ज्यादा छैन। पार्टीको त अब अहिले फिलहाल सबैजना प्रार्थीहरू आउँदै जाँदै गर्दैछ र विशेष गरी एउटा हाम्रो युवाहरू अहिले आउँदो परिस्थिति, दार्जिलिङको परिस्थितिलाई हेरेर एउटा युवा भाइ आउनु भएको छ र उहाँको सोच विचार ठुलो छ र हामीलाई पनि आशा छ, सबैलाई हामीलाई 30 नम्बर वार्डकोलाई कि उहाँले खुस गर्नुहुन्छ र अहिले चल्दो बल्दो जुन जे जस्तो छ यो दार्जिलिङको अवस्था सबैलाई थाहै भएको कुरो हो। हामीले बताइबस्नु पर्ने छैन र हामी यसपालि पनि अब यत्रो वर्ष हामीले सबैलाई साथ दियौँ र हेऱ्यौँ र योपालि पनि एकपल्ट
एउटा नयाँ युवा भाइलाई एउटा हामी हेर्छौँ र उहाँले कुछ गर्नुहुन्छ होला, एउटा शिक्षित भाइ हुनुहुन्छ उहाँले कुछ गर्नुहुन्छ होला भन्ने चाहिँ हामीलाई पूर्ण आशा छ र हामी चाहिँ सम्पूर्ण यो जिमखाना टुरिस्ट लजको तर्फबाट उहाँलाई एउटा बधाई शुभकामना राम्रो होस् र आउने दिनमा हामी जति सक्दो हामी पूर्ण हामी सहयोग गर्नेछौँ र हामीलाई एउटा आशा छ यो आशा सफल भएर जाओस्, अरू भन्नु केही पनि छैन। दुःख सुख जति पनि जे छ हाम्रो ग्रिभेन्सेसहरू हाम्रो केही अपुराहरू त्यो हामी बादमा भन्नेछौँ र अघिबाट पनि हामीले उहाँहरू सिनियर मेम्बरहरू एउटा पार्टीको सेन्ट्रल कमिटीकोहरूलाई पनि हामीले राखेको छौँ जे दुःख सुख छ र फेरि पनि आउने दिनमा हामीले उहाँलाई एकदमै बधाई शुभकामना छ। पहिलाबाटै हाम्रो भनाइ त्यति नै छ, राम्रो होस् युवाहरूलाई एउटा नयाँ अब के भन्छ यो एउटा भ्याकेन्सीहरू जति पनि फुलफिल भएको छैन त्योहरू एकदम फुलफिल भएर जाओस्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु राम्रो भएछ खै मलाई WhatsApp नम्बर दिनुहोस् त गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीले TMC को बैसाखी चाहिँदैन भनेपछि नै हिल TMC पार्टीले विमल गुरुङ पन्थी गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गरेको हो भनी हिल TMC अध्यक्ष एलबी राईले आज मिरिकमा पत्रकार सम्मेलन गरी बताएका छन्। उनले यस विषयमा थप जानकारी गराएका छन्। अवेरनेस जुन किसिमले उहाँहरूले मतलब मङ्पुको प्राङ्गणमा जुन दिन उहाँहरूको क्यान्डिडेट घोषणा गर्नुभयो त्यो दिनमा मतलब उहाँहरूले स्पष्ट रूपमा भने कि मतलब हाम्रो TMCसँग साँठगाँठ भए तापनि हामीलाई बैसाखेको जरुरत छैन, हामी एक्लै इलेक्सनमा जान्छौँ भनेर जुन किसिमले मतलब हाम्रो GT2 का अध्यक्ष विनय ज्यूले जुन किसिमको मतलब उस दिनुभयो, वक्तव्य दिनुभयो होइन, यसको निम्ति मतलब हामी त मतलब उहाँहरूको लागि केही पनि होइन रहेछ। जरुरत छैन भने त हामी जरुरतको लागि त टाँसिनु तिमीहरूलाई उस गर्छौँ भनेर त हामी त अब जानु भएन। हामीले पनि यत्रो दुःख गरेर पार्टी हाम्रो कार्यकर्ताहरू बनाएको छौँ। हाम्रो त सङ्गठनलाई मतलब एउटा ठेस पुग्ने कुरो हो र त्यसले गर्दाखेरि हामीले मतलब चारैतिर मतलब सरसल्लाह गऱ्यौँ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबतिर मिटिङ गऱ्यौँ र यसको लागि मतलब आलोचनाहरू गऱ्यौँ र आलोचना गरे बापत अब हामीले के गर्ने, हाम्रो सङ्गठनलाई बचाएर राख्नु पऱ्यो हामीले। र त्यस कारणले गर्दाखेरि हामीले सबै भएर चाहिँ मतलब एउटा ठोस निर्णय लियौँ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबैजना मिलेर चाहिँ म एउटा ठोस निर्णय लियौँ कि मतलब आगामी आउने दिनमा जुन किसिमको इलेक्सन मतलब पहाडमा हुँदैछ र जुन चाहिँ किसिमको भाजपाको प्रभाव बढ्ने उसलाई छ, यसलाई रोक्नु लागि आज हामीले त कुनै न कुनै तरिकाले त भाजपालाई हामीले रोक्नु पर्यो र भाजपालाई रोक्नु लागि हामी कुनै पनि हदसम्म जानु लागि तयारी हुनु पर्यो। हाम्रो लडाइँ न त या त अन्य पार्टीसँग त छँदै छैन र हाम्रो लडाइँ मेन मुद्दा हो हाम्रो भाजपासँग लडाइँ हो, भारतीय जनता पार्टीसँग लडाइँ। यो भारतीय जनता पार्टीलाई रोक्नु लागि हामीले विमल गुरुङलाई हामीले समर्थन गरेको हो। अखिल भारतीय गोर्खा लीग भारती तामाङ खेमाद्वारा दार्जिलिङको चोक बजारमा आज चुनावी सभा सम्पन्न गर्यो। आजको जनसभामा गोर्खा लीगका अध्यक्ष भारती तामाङले जनतालाई आह्वान गर्दै तिनको उम्मेदवारलाई भारी मत दिएर विजयी बनाउने अपिल गरेका छन्। आज हाम्रो यो चुनावको विषय लिएर हाम्रो यो जनसभा नै थियो है भाइ। त्यही जनसभामा अब हाम्रो उम्मेदवारलाई भोट माग्नु थियो हाम्रो जनतालाई है, उहाँको उम्मेदवारको लागि अब उहाँलाई चुन्नुहोस् भन्ने एउटा विजय बनाइदिनुहोस् भन्ने हाम्रो यो आग्रह निवेदन, नम्र निवेदन गर्न लागिरहेको थियौँ। हजुर हामी आशावादी नै छौँ, किनभने हाम्रो युवाहरूमा धेरै जोसहरू छ कि उहाँहरूमा ऊर्जा छ, उनीहरूको जोस छ, उनीहरूको एकदमै जातिप्रति उनीहरूको एकदमै केही गर्छु भन्ने उद्देश्य, दृढ उद्देश्य लिएर अघि आएको छ, बढेको छ र उनीहरू एकदमै आशावादी नै हुनुहुन्छ सबै। अनि उनीहरू खटिरहनु भएको छ होइन। यस्तो नि त भाइ, अब कतिवटा काम कुरोमा अलिकति भिन्नता आयो, विचारमा भिन्नता आयो र है अलिकति विभाजन भयो, खेमा भन्ने निस्क्यो। अन्त यसको हामी त उसमा थियौँ न, यसको पक्षमा त थियौँ न, यो खेमा त हामी उयो अन्त गर्ने पक्षमै थिएँ, म त मिलाउने एकदमै पक्षमा थिएँ। मैले भरमग्दो चेष्टा गरेको पनि हो है, तर अब अभाग्यवश हुनु सकेन। तर पनि हामी सबैजना हामी छौँ नि, हामी गोर्खा लीग पार्टीको झन्डा मुनि नै त छौँ हामी सबैजना होइन। हामी पार्टी बदलेको छैनौँ, हामी कुनै अर्काको झन्डा लिएर हामी अगाडि बढेको छैनौँ। हामी आफ्नै गोर्खा लीगकै झन्डा मुनि नै छौँ हामी ठिक छ होइन। अब सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो तरिकाले कामहरू गर्दै जाउन् न है। अब जसले राम्रो काम गर्नुहुन्छ उहाँ नै अघि आउनुहुन्छ भन्ने मलाई आशा लाग्छ।
आफ्नो चुनावी प्रचारलाई निरन्तरता दिँदै गोर्खा जनमुक्ति मोर्चा विनयखेमा प्रार्थी केशवराज पोखरेल आज पुल बिजनबारी गोक समष्टि पुगेका छन्। दिउँसो दार्जिलिङबाट दलबलसहित निस्केका पोखरेलले तकभर हुँदै सिङ्ला बजारबाट समष्टिको भ्रमण सुरु गरेका थिए, जहाँ स्थानीय समर्थकहरूद्वारा आयोजित सभालाई तिनले सम्बोधन पनि गरे। त्यसपछि पोखरेल केराबारी गर्वेटार हुँदै गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका विमल सशङ्करको परिवारलाई भेटघाट गरेपछि गोक बजार हुँदै कालेबुङसम्म पुगेका थिए। त्यसपछि पोखरेल केराबारी गर्वेटार हुँदै गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका विमल सशङ्करको परिवारलाई भेटघाट गरेपछि गोक बजार हुँदै कोलबुङसम्म पुगेका थिए। उम्मेद्वार पोखरेलको साथमा युवा मोर्चा सभापति अमृत योन्जन, समष्टि सभापति एसएम राई, सचिव दीपक तामाङ लगायत स्थानीय पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। आज मूलडाँडा अगमसिंह ग्राममा गाउँको पक्षमा बिबी राईको अध्यक्षतामा भारतीय जनता पार्टीको आयोजनामा चुनाव प्रचार प्रसार कार्यक्रम सम्पन्न गरियो। भाजपाको पक्षमा शारदा राई सुब्बा अनि श्यामकुमार छेत्रीले सभालाई सम्बोधन गरे भने चुनावी प्रचारको निम्ति उपस्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष अजय एडवार्डले सभालाई सम्बोधन गरे। आयोजकको पक्षमा अर्जुन छेत्रीले सम्बोधन गरेको उक्त सभामा सुमन प्रधान, सुजेन्द्र राई, गौतम छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। चुनावको समय हो, चुनाव भन्दा पनि त्यस्तै थियो हाम्रो दार्जिलिङ। पहिला झन् बोल्नै नपाउने, सबैलाई थाहै छ, कोही अगाडि निस्किनै नपाउने, गाउँमा कसैले केही गर्नु खोजे नि समाज बहिष्कार हुने, गाउँबाट खेदुवा हुने त्यस्तो समय थियो। त्यस्तो समयदेखि लडाइँ गर्दै आएको हामी अहिले कमसेकम हामी यसरी सभा गर्न सक्छौँ। छेकाछुन हुन्छ गाउँमा, अर्को पार्टीले नजाऊ तिनीहरूको पार्टीको मिटिङमा भन्छ, रोक्छ, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्छ। तर यो चुनाव भनेको हामीले कसलाई भोट दिन्छौँ, कुन क्यान्डिडेटलाई, कुन पार्टीको चिन्हमा भोट दिन्छौँ भन्ने चाहिँ त्यो चाहिँ हामीलाई हाम्रो देशको संविधानले दिएको सबभन्दा ठुलो अधिकार हो। हामीले कसलाई भोट दिउँ भनेर त्यो न तपाईँले हामीले हाम्रो श्रीमानहरूलाई थाहा हुन्छ, न श्रीमानहरूले कसलाई भोट दियो भनेर श्रीमतीलाई थाहा हुन्छ। जबसम्म हामीले एकअर्कालाई भन्दैनौँ भने यही हो हाम्रो सबभन्दा ठुलो अधिकार। र यही अधिकारले, यही एकतालाई हामीले बटन दबाउँदा नै सरकार बनिन्छ, सरकार भत्किन्छ, नेताहरू माथि पुग्छ, नेताहरू तल झर्छ। सबभन्दा ठुलो पावर, सबभन्दा ठुलो शक्ति हामीलाई हाम्रो देशले दिएको, हाम्रो देशको संविधानले दिएको शक्ति चाहिँ भोट हो। र यो भोटमा चाहिँ हामी सबैले यहाँ जति पनि भेला भएको छौँ हामी सबैले कमलको चिन्हमा भोट दिउँ। अनि गाउँमा पनि आफ्नो आफन्त चिनाजानी सबैलाई हामी सबैले भनौँ यसमा भोट दिउँ, यसमा भोट दिएर योपालि हामी गठबन्धनको उम्मेदवारलाई जिताएर पठाउँ भन्ने हामी सबैले भन्नुपर्छ। अब थुप्रै कुराहरू छ। अस्ति कर्सियङमा भारतीय जनता पार्टीको पश्चिम बङ्गाल प्रभारी कैलाश विजय वर्गीयज्यूले फेरि अलिकति चिपलाई पठाउनु भएर पनि त्यहाँ थुप्रै कुरा भइरहेको छ। भन्नु पनि किन नभन्नुहोस् र उनीहरूले हामीलाई नेपाल किन उनीहरूको मुखमा नआओस् र। लास्ट 19 को टिकट गोर्खा जनमुक्ति मोर्चा 1 पार्टीको अध्यक्ष विमल दाजुले नेपालमा झापामै बाँडेको त्यो त भारतीय जनता पार्टीको सबै नेतृत्वहरूलाई थाहा छ। उहाँले नेपालमै बसेर टिकट बाँडेको, सबै चुनाव सञ्चालन उहाँले नेपालमै बसेर गरेको, नेपालबाटै अडियो जारी गरेर चुनाव जिताउनु भएको। अनि अर्कोपट्टि हेऱ्यो भने जिटिए2 को भूतपूर्वै भनौँ, अब अहिले उहाँ हुनुहुन्न, भूतपूर्व उहाँ प्रशासक अनित थापा भाइ, उहाँको पनि फेरि पासपोर्ट त नेपालकै रहेछ, फेरि झापाकै रहेछ उहाँको पनि। अन्त झापा भएपछि त दिल्लीको नेताले के भन्छ, यिनीहरू नेपालकै हो भनेर सोध्छ नि। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सुकी मानिभन्ज्याङ समष्टि अन्तर्गत बुथ नम्बर 23-257 प्लुङदुङ कमान्डको 4वटा गाउँको 6वटा समाजलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनयखेमाको चुनावी सभा आज सम्पन्न गरियो। भूदेव चामलिङको अध्यक्षतामा सम्पन्न सभामा समष्टि कोअर्डिनेसन कमिटी अध्यक्ष उदय देवान, समीर प्रधान, बच्चु प्रसाद तथा टासी भुटियाको विशेष उपस्थिति रहेको थियो।
सभामा उल्लिखित 4वटा गाउँ क्रमैली मुन्सी गाउँ, बीज गाउँ, छेउ गाउँ र बगैँचा टारका मतदाताले आगामी विधानसभा चुनावमा गोजमुमो प्रार्थी केशवराज पोखरेललाई समर्थन गरेर विपुल मत दिने मनसाय व्यक्त गरे। गत चुनावमा भाजपा प्रार्थी निरज जिम्बाले जितेर गए, तथापि चुनावपछि यस क्षेत्रमा एकैपटक पनि भ्रमण नगरेको उपस्थित मतदाताहरूको गुनासो रहेको थियो। जिम्बाले यस क्षेत्रको विकासमा कुनै पहल नगरेको अनि स्वास्थ्य लाभ होस् भन्ने ध्येयले एउटा औषधिको गोली समेत व्यवस्था नगरेको उनीहरूले आरोप लगाएका छन्। विगतमा गरेको भूल सच्याउँदै आगामी चुनावमा गोजमुमो प्रार्थी पोखरेललाई मत दिने निर्णय लिएको उनीहरूले बताएका छन्। सोधिएको एउटा प्रश्नको जवाफ दिँदै भूदेव चामलिङले क्षेत्रको विकासको निम्ति क्षेत्रीय पार्टीलाई नै जिताउन आवश्यक रहेको बताए भने यस सन्दर्भमा चामलिङ तथा उदय देवानले यसरी थप बताएका छन्। लुङदुङ बुथ नम्बर 23 257 छौँ अनि यहाँ 4टा गाउँ छ। 4टा गाउँ मन्सी गाउँ, बीज गाउँ, छेउडाँडा अनि बगैँचा टार, अनि यो 4टा गाउँमा 6वटा समाज छ। अनि यो 6वटा समाज र 4टा गाउँ लिएर आज हामी यहाँ चुनावी सभा गर्न आएका छौँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट। र आजको यो चुनाव एकदमै फलप्रद भएर गएको छ। उहाँहरूलाई आज हामीले यो चुनावको विषय अनि किन योपालि हामीले चाहिँ हाम्रो उम्मेदवारलाई जिताउनु पर्ने यो सबै कुरा स्पष्ट रूपमा हामीले राखेका छौँ। अनि उहाँहरूले पनि यो मन बनाइसक्नु भएको छ कि यो आउँदो चुनावमा जो पहिला भुल गर्यो अब यो भुल गर्ने छैन। त्यो भुल भयो, तर योपालि उहाँहरूले सच्याएर यो 257 बुथबाट 100% भोट दिएर चाहिँ योपालि हाम्रो उम्मेदवार श्रीमान केशवराज पोखरेललाई जिताउने उहाँहरूले एउटा निर्णय लिनुभयो। साँच्चै नै यो गाउँ एकदमै डिप्राइभ छ, धेरै अप्ठ्यारो स्थितिमा छ, बाटोघाटो छैन। हेर्नुहोस्, यो राजनीतिक माहौलमा हामी धेरै अघिदेखि नै लागि परेका हौँ। हामीले हेऱ्यौँ, धेरै हेऱ्यौँ, तर आजसम्म हाम्रो कुनै उल्थान हुन सकेन, कुनै प्रगति हुन सकेन। र आज गएर हामीले जुन चाहिँ भुल गरेका छौँ यो भुललाई सुधार्ने हामी क्रममा जाँदैछौँ। र हामीलाई एउटा अहिले घरि हामीलाई गाउँको विकास चाहिएको छ, बौद्धिक विकास चाहिएको छ, सामाजिक विकास चाहियो र शैक्षिक विकास चाहियो हामीलाई। यो विकास चाहिँ हामीले जबसम्म हामीले हाम्रो स्थानीय पार्टीलाई हामीले जिताउँदैन तबसम्म हामीले नहुने रहेछ भन्ने हामीले भान गरेको छौँ। हामीले भुल गरिसकेको छौँ। विगतको जुन चाहिँ इलेक्सन भयो, जुन चाहिँ एमएलए एमपी, त्यसमा हाम्रो बहुत ठुलो भुल भयो है। त्यसमा हाम्रो भुल भयो भन्दा पनि यस्तो भएको छ जस्तो लाग्छ मलाई, हाम्रो त्यति बेला सिम्बलमा पनि हाम्रो अलिकति हाम्रो उयो भयो। किनभने सिम्बल हाम्रो 7औं नम्बरमा परेको कारणले हाम्रो मान्छेले कतिले त्यो 7औं नम्बरलाई गएर हेर्नु नसक्ने अवस्था पर्दा टुप्पामा जो देख्यो त्यसमै ठोक्दै आयो कि जस्तो पनि लाग्यो मलाई। त्यो भुल पनि अलिकति भएको छ। र सिम्बलको जुन चाहिँ स्ट्यान्ड जुन चाहिँ थियो त्यसमा पनि अलिकति होला न, त्यत्रो भोटले त हामी नहार्नुपर्ने। हामी त एकदमै स्योर थियौँ, भनिहाल्यौँ। अस्ति हाम्रो विनय तामाङज्यू अध्यक्ष महोदयले पनि भन्नुहुँदै थियो त्यो बुथमा गएर त्यो के अरे ग्लास मात्रै, त्यो युज एन्ड थ्रो ग्लास मात्रै गन्ती गर्दाखेरि पनि बुथबाट जित्नु पर्ने हो, किन जितेन? ठिकै हो, हामीले पनि हेर्नु सकै पर्यौँ त। अखिल भारतीय गोर्खा लीगका एसपी शर्माले आज पत्रकारहरूलाई सम्बोधन गर्दै जिटिए चेयरम्यान रिलिफ फन्ड वितरण नगर्नु शङ्कास्पद विषय रहेको बताएका छन्। त्यो विवाद चाहिँ कस्तो थियो भने जिटिए रिलिफ फन्डलाई लिएर सायद एउटा कतै र्यालीहरू निकालेको थियो होला कुनै एउटा एक पक्षले। अन्त त्यसको स्पष्टीकरणको रूपमा अस्ति जिटिए रिलिफ फन्डको जुन चाहिँ एउटा मिटिङ भएको थियो त्यो मिटिङमा कतिपय फोटोहरू सार्वजनिक गरेर गोजामुमो 2 पक्षबाट के भन्दै थियो भने हामीले त्यो दिन कमिटी बनाएका छौँ र त्यो कमिटीले डिसाइड गर्छ, अब हामी अनित थापाको जिम्मेदारी होइन भन्ने कुरा जुन उहाँको विज्ञप्तिमा आएको थियो। त्यसको चाहिँ म अलिकति त्यो अप्ठ्यारो लाग्यो, मलाई नराम्रो लाग्यो भनौँ न। त्यसको खास कुरा चाहिँ के हो भने त्यस मिटिङमा म उपस्थित थिएँ अनि त्यस मिटिङमा विभिन्न मुद्दाहरू लिएर कुरा भयो। धेरै व्यक्तिहरूले सुझाव राखे, धेरै पार्टीका अन्यान्य व्यक्ति पनि आएका थिए। हामीले पनि सुझाव राख्ने क्रममा सुझाव राख्यौँ, तर त्यो लालकोठीबाट निस्केपछि हामीले कुनै इन्फर्मेसन दिएन, हामीले कुनै इन्फर्मेसन पाएनौँ, कुनै न एसएमएस न फोन कल न केही छ। कुनै कमिटी बनेको भए त हामीलाई थाहा हुन्छ नि त यो कमिटीमा यो मान्छे छ,
हामी यो कमिटीको नेक्स्ट मिटिङ यो गर्छौँ या यो मुद्दामा यो बैठक छ भन्ने त्यस्तो केही जानकारी छैन। त्यो जस्ट एउटा मिटिङमा हामी सुझाव दिन गएका थियौँ, सुझाव दिएर फर्केर आयौँ। अनि जिटिए चेयरम्यानको रिलिफ फन्ड उठाउने जिम्मेदारी र त्यो पहल अनित थापाजीको त्यसलाई त्यो बिचमा त्यो के भन्नु त्यो डिस्बर्स गर्नु भएन, त्यो राख्नु भयो, त्यो पनि उहाँकै काम हो, उहाँकै निर्णय हो। लास्टमा खालि सुझाव दिने बेलामा हामी उपस्थित थियौँ भन्दैमा त्यसको जिम्मेदारी अब हाम्रो हुन्छ र अनित थापाको जिम्मेदारी होइन भन्ने होइन नि त। इसीको यो लाग्नुभन्दा अगाडि उहाँले सक्नु पर्थ्यो। प्लस जिटिएमा त उहाँ 6 महिनाको लागि चेयरम्यान हुनुहुन्छ नि त, पर्मानेन्ट इलेक्टेड होइन नि। त्यसले गर्दा कुनै पनि फन्ड तपाईँले उठाउनु भयो भने तपाईँको जिम्मेदारी बन्छ नि 6 महिनाभित्र म सकौँ भन्ने। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।